ओलीले भने भारतले जवाफ दिइसक्यो, कथाका पछाडि किन कुद्ने? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वाम गठबन्धनको सरकार बनेपछि पुँजी पलायन हुन्छ, लगानी आउँदैन भनेर दुष्प्रचार गरिएको बताएका छन्। आफूलाई बुद्धिजीवी ठान्नेहरूले साना स्वार्थका लागि देश विरुद्ध प्रचार गरेको उनले बताए। वाम गठबन्धनले आइतबार गरेको पत्रकार सम्मेलनमा एक प्रश्नको जवाफ दिँदै एमाले अध्यक्ष ओलीले भारतले आधिकारिक वक्तव्य नै निकालेर काम गर्न आतुर छौँ भनेको सुनाउँदै कथाका पछाडि नकुद्न आग्रह गरे। ओलीको जवाब उनकै शब्दमा हामी एकचोटि रिभ्यू गरौँ। परराष्ट्र भनेर भारतको चर्चा गर्न खोजिएको हो। भारतले आधिकारिक रूपमा के स्टेटमेन्ट दिएको छ? हामी अहिलेको जनादेशलाई कभर गर्छौँ। अहिले जसरी बहुमत ल्याएको छ यसले स्थिर स्थायित्व दिने हामीले विश्वास गरेका छौँ। अनि कथा बुन्नेहरूका कथाका पछाडि बुन्ने किन? यहाँबाट हामी भनिरहेका छौँ, आजको वक्तव्यमा पनि छ, नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र राष्ट्र नीतिको अनुसरण गर्दै सबै मित्र राष्ट्र, विशेषतः छिमेकी देश र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सुमधुर सम्बन्ध कायम गर्न कटिबद्ध छ। हाम्रो नीति ताजा घोषणा पत्रमा छ। अनि बुद्धिजी पलायन हुन्छ के हुन्छ म स्पष्टसँग भन्न चाहन्छु। 3 महिना हेर्नुहोस्, फिल गर्नुहुनेछ, सबै बकवास हो, कुनै आधार रहने। तपाईँहरूले जुन प्रश्न गर्नुभएको छ यसको जवाफ त भारतले दिइसक्यो, तर त्यसमाथि के भइरहनु पर्छ? यो देश विरुद्धकै प्रचार हो। वैदेशिक लगानी नआओस्, शेयर बजार डामाडोल हो, यस्तो कुरा कसैले सोच्नुहुन्छ? आफूलाई त्यो कल बुद्धिजी भन्नेहरूले साना स्वार्थ र तुच्छ अहमका लागि देशलाई दुर्गामी असर पर्ने विषयहरू छर्ने काम गरेका छन्। यो निराधार छ, म आश्वस्त पार्न चाहन्छु। आजको पत्रकार सम्मेलनमा अध्यक्ष केपी शर्मा ओलीले उक्त कुरा गरेका थिए।